प्रचण्डजीले राज संस्था फाल्नु हामीलाई गलत भयो, हामी राज संस्था ल्याउँछौँ, प्रदेश पाल्न सकिँदैन, यो खर्चिलो व्यवस्था भयो, यसलाई खारेज गर्नुपर्छ भन्नुभयो भने हामीले प्रचण्डजीलाई साथ दिनुपर्छ। यो कुनै व्यक्तिको कुरा होइन नि। प्रचण्डजीले भ्रष्टाचारी सबैलाई जेल हाल्न थाल्नु भने हाम्रो समर्थन हुन्छ प्रचण्डजीलाई। के हो प्रचण्डजीसँग व्यक्तिगत दुश्मनी लिनुपर्ने केही कारण छ? केही छैन नि। उहाँहरूले देश लुट्नु भयो, त्यो भएर हामी विरुद्धमा गएको हो। एनसिएल काण्डलाई ढाकछोप गर्नको लागि सरकारले ल्याएको प्रपञ्च हो, सुनकाण्ड पनि भन्ने छ नि, के भन्छ? त्यो हुन पनि सक्छ। यिनीहरू यति बाठा छन्, यति फटा छन् कि यिनीहरू अब कति ठाउँ टाल्ने भन्नुहोस् न। समिति पनि भ्रष्टाचारीहरूलाई पत्ता लगाउनुको सट्टा भ्रष्टाचार रोक्नका लागि होइन कि भ्रष्टाचार बचाउनका लागि समिति बनाइरहेका छन्। र प्रचण्डले राज संस्था हिन्दू राष्ट्र चाहिन्छ, म यहाँबाट गल्ती भयो भनेर हामीले स्वीकार्छौँ। पूर्व राजा राजा ज्ञानेन्द्र शाहको सम्पत्ति स्विस ब्याङ्कमा भएको प्रमाणित गर्नुहोस्, म तपाईँसँग हिँड्न तयार छु भन्नुभयो, के तयार हो तपाईँ? 100% तयार हो। ल देखाइदिए भएको त 16 वर्ष भइसक्यो, देखाएर ल्याएर माने भएको त हामी प्रचण्डलाई कहाँ दाल्छौँ? ल अब 84 त हाम्रो ऋण 50 खराब हुन्छ। मिसन 84 भन्ने एउटा लर्को छ, उनीहरूलाई के भन्न चाहन्छ? बधाई छ, तपाईँ सिट ल्याएर आउनुहोस्। काङ्ग्रेसले त्यति धेरै जति सिट ल्याए पनि सरकार बनाउन सकेन। सिट मात्र ल्याएर केही हुँदैन, त्यसको अवस्था र जनताको व्यवस्था दुइटै परिवर्तन गर्न आवश्यक छ, त्यसमा सहकार्य गर्नुहोस्। अमरेश कुमारजीले त्यो कुरा बाहिर ल्याउनु भएको छ भने त्यसमा हाम्रो पुनः साथ यो सत्य तथ्य होला। यो अमरेश कुमार त्यो त उहाँले प्रमाणित गर्नुपर्छ, होइन? उहाँले प्रमाणित गर्नु होला, होइन? अब उहाँले प्रमाणित गर्नुभयो अर्थात् तपाईँको उहाँले उठाएको आवाजमा हाम्रो समर्थन छ। जसले सकिन्छ गर्ने हो, जसले गरिराखेको छ उसलाई साथ। तपाईँहरूको समर्थन छ उहाँलाई? मेरो समर्थन छ। अब यो माओवादीहरूको कस्तो हो भनेपछि उहाँहरूको जन्म नै भ्रष्टाचारीबाट भए हो। हिजो चन्दा आतङ्क गर्थे, अब अहिले सरकारमा छन्, लुटेर खाइरहेको छन्, बस फरक त्यति हो। हिजो हेर्नु न, जस्तो नेपाल प्रहरीको सिपाहीमा जाहिर खाएको मान्छेले 5,000 तलब खान्थ्यो भने 4,000 माओवादीलाई दिनुपर्थ्यो। त्यतिखेरका टिचरले 3,500 रुपियाँ तलब खान्थ्यो प्राथमिकको टिचरले, अनि 3,000 चाहिँ तपाईँको माओवादीलाई दिनुपर्थ्यो। त्यति मात्र नभएर ब्याङ्क लुटे। एनसिएल काण्ड जुन पछिल्लो समय व्याप्त भइरहेको छ, यस्तो आइरहन्छन्। किनभने जबसम्म यो व्यवस्था रहन्छ, यो आइरहन्छन्, एउटा टालो अर्को आइहाल्छ, अर्को टालो अर्को आइहाल्छ। त्यही भावनाले यो पटक पटक टालिरहनुभन्दा पनि टाल्ने व्यवस्थै फाल्नुपर्छ। यदि तपाईँको सरकारले कारवाही गर्ने भइदिया भए सुनकाण्ड फेरि दोहोरिदिन्थ्यो नि त। यो देशको कानुन र नेपालको संविधान नै गलत छ। त्यही भएको हुनाले अवस्था र व्यवस्था दुइटै परिवर्तन गरौँ। व्यवस्थामा परिवर्तन नगरिकन, नेपालको संविधानमा केही परिवर्तन नगरिकन देश सही बाटोमा जाँदैन। यो संविधान स्पष्ट भन्छु, केही नेपालीले र केही विदेशीहरूको डलरवादीले लेखेको संविधान हो। यो संविधान परिवर्तन गर्नुपर्छ। आज राष्ट्रपतीय व्यवस्था यो देशमा गलत भयो भनेर केही साथीहरू उभिरहेको छु, तर उनीहरू नै राष्ट्रपतिलाई भोट हालिरहेका हुन्छन्। विशेष गरी हजुरले अघि सम्बोधन गर्दा यदि प्रचण्डज्यूले प्रतिपक्षमा रहेको राप्रपा भन्दा पनि खरो रूपमा उभिएका छन् अमरेश कुमार सिंह भन्ने पनि सामाजिक सञ्जालमा उनकै मात्र प्रशंसा चर्चा भइरहेको छ, र उहाँले गङ्गा दाहाललाई एउटा आरोप लगाउनु भएको छ, त्यसमा तपाईँको धारणा के छ? मेरो कारण के हो भने, यो तपाईँहरूले कहिलेकाहीँ संसदलाई कसरी भन्ठान्नुहुन्छ भने, के भन्ठान्नुहुन्छ भने, हलानाले गर्यो हलानाले गरेन, जसले गरे पनि राम्रो गर्यो, त्यो कुरा सम्झिने हो। गङ्गा दाहाललाई लगाएको आरोप पुष्टि नभएको खण्डमा अमरेश कुमार सिंहलाई नाङ्गे झार पारेर दौडाउँछु भनेर दीपशिखाले भनेका छन्, यसलाई कसरी हेर्नुहुन्छ? को दीपशिखा भन्ने आई डोन्ट नो, मैले थाहा पनि छैन। वाइसिएलको इन्चार्ज हुनुहुने को? वाइसिएल कताको वाइसिएल होइन, त्यस मतलबै भएन। कोही सांसदले भनेको भने त्यो, कोही सांसदले बोलेको छन् भने त्यो संवैधानिक भाषा हुन्छ। कोही एउटा गुन्डाले, एउटा टोले गुन्डा, त्यो पनि भिख माग्न पल्खेको गुन्डाले भिख माग्न दिएन भनेर बोल्छ भने त्यसको कुनै जवाब दिनु आवश्यक छैन। यदि आरोप पुष्टि भएन भने नेपालमा कानुन छ, कानुनगत रूपमा कारवाही हुन्छ। कसैले दौडाउन, कसैका बाउको तागत छ, ल दौडाएर देखाऊ त। भोलिको दिनमा राप्रपाको आन्दोलन कुन रूपमा अगाडि बढ्छ? हजुरले 84 चुनाव नै हुन दिन भन्नुभएको छ अघि। मैले दिन होइन, देशले नै धान्दैन, कसरी धान्नुहुन्छ तपाईँ? तलब खान पाउँछ? 24 खर्ब पुग्यो ऋण, यो ऋण 1 वर्षमा 4 खर्बका दरले 5 खर्बका दरले बढिरहेको छ। दुर्गा प्रसाईको जुन पछिल्लो समय आन्दोलनमा तपाईँ पनि पुग्नु भएको थियो र आन्दोलन सेलाएको छ, अब राप्रपाले दुर्गा प्रसाईको आन्दोलनलाई पूर्ण समर्थन दिएर सडकमा सँगै उत्रिने भनेको छ, यसलाई कसरी व्याख्या गर्नु? मलाई एउटा कुरा के लाग्छ भने, आन्दोलन भनेको पानी हो र भने सुक्नलाई, आन्दोलन त कहिले अगाडि बढ्छ कहिले पछाडि बढ्छ, स्थगित मात्र भएको। ल विकास गरेर देखाऊ त। केन्द्रीय सरकारले हरेक नगरपालिकामा पैसा दिन्छ, त्यो पैसा केन्द्रीय सरकारले नदिएर आफ्नै स्रोतबाट चलेर देखाऊ त, के छ हो तपाईँको स्थानीय तहमा? एउटा चाउचाउ पसलबाट तपाईँले कर उठाएर अनि स्थानीय सरकार चल्छ? एउटा चिया पसलबाट तपाईँको कर उठाएर स्थानीय सरकार चल्छ? कुनै फ्याक्ट्री छ? कुनै उत्पादन गर्ने ठाउँ छ? यहाँ त हाम्रो माग भनेको के हुनुहुन्छ भने, 84 चुनाव हुनु हुँदैन। हाम्रो माग भनेको 44 संस्थान बन्द गरेका फेरि उत्पादन गरौँ भन्ने माग हुनुपर्छ। त्यो कुरा हामीले बुझ्न पऱ्यो। अब छैन सिरिफका सिरिफ तपाईँको चुनाव लक्ष्य। ल अहिलेका यी मेयरहरू जति पनि छन् यो देशभरि, सङ्घीय सरकारले बजेट नदियोस् त। सङ्घीय सरकारले बजेट दिनलाई पैसा हुनु परेन? पैसा हुनका लागि देश सही ठाउँमा जानु परेन? फ्याक्ट्री खोल्नु परेन? संघीयता खारेज गर्नु परेन? यतातिर ध्यान दिनु छैन हामीले। त्यो भएको कारणले गर्दा
हामीले चाहिँ स्पष्ट कुरा के गर्नुपर्छ भने भगारीमा धान भयो भने घरमा भात पाक्ने हो, भगारीमा धान भयो भने धान निकालेर कुटेर चामल बनाएर भात खाने हो। यदि भगारीमा धान नै छैन भने तपाईँ जति गतिलो भान्से आए पनि भात पकाएर खुवाउन सक्दैन। त्यही भावना देश टाट पल्टिँदैछ, देश टाट पल्टिन्छ, देशको आय स्रोत बढाउनु छ, मुलुकमा खर्चिलो व्यवस्थाको अन्त्य गर्नु छ, त्यसका लागि तयार गर्नुहोस्। अब मैले अरू धेरै कुरा केही भनिनँ, अलिकति हामी अल्छी भएको छौँ है, यो कुरा चाहिँ हामीले बुझ्न पऱ्यो। मैले अहिले पनि भन्दैछु, समाज सुधार्ने आफूले मात्र परिवर्तन होइन, आफ्नो समाज परिवर्तन गर्छु भन्ने अठोटका साथ यदि तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ भने स्वागत छ। होइन राजनीतिक त यसो न पल्लो छिमेकीले चाहिँ यो राप्रपा यो नेता हो भनेर विवाहमा बोलाउँछ भनेर यदि पद लिएर बस्नुभएको छ भने तपाईँले राजनीति गर्नुपर्ने कुनै आवश्यकता छैन। किन सुख हुन्छ जिन्दगी आनन्द। अहिले हेर्नु न हाम्रो जिल्ला अध्यक्षले कहीँ गएर केही गर्नुभयो भनेपछि हेर राप्रपा जिल्ला अध्यक्षले के गर्दैछ भने पल्लोले भन्छ, हो कि न? जिल्ला अध्यक्षले तपाईँको आफ्नो पर्सनल जिन्दगी चाहिँ म ज्ञानेन्द्र साईकै कुरा गरौँ न। अहिले मैले कहीँ कहीँ अहिले यहीँ तल होटलमा पनि अलिकति दुईवटा मोमो कसरी बढिहाल्थ्यो भने दुईजना मान्छेले हेर मोमो कति खाँदो रहेछ भनेर सोध्छ। प्राइभेट जिन्दगी हुँदैन सार्वजनिक जीवनमा। यी सबै चुनौतीलाई हामीले सामना गर्नुपर्छ। कतिसम्म हुन्छ भने हामीले लगाएको भित्री कपडा पनि के छ भनेर हेर्छ। त्यो भए हुनाले हामीले महँगा किसिमका कुनै पनि कपडा लाउनु हुँदैन, नेपालमै बनेको लाउनुहुन्छ भनेर मैले लगाएको सर्टदेखि पैन्ट नेपालमा बनिहाल्नुहोस्। अब मैले बने भनेर बोल्दै हिँड्नुपर्ने आवश्यकता छैन। अब तर यदि सार्वजनिक जिन्दगी छोडेर ए म त प्राइभेट जिन्दगी दिन्छु भने त करोडौँका गाडी चढ्न पनि पाइयो, के अरे खाना पनि पाइयो, बस्न पनि पाइयो, घुम्न पनि पाइयो। त्यो भए हुनाले मैले राजनीति गर्ने साथीहरूलाई अहिले जो जो अहिले पार्टीमा आज प्रवेश गर्नुभयो, जो जसले टिका लाउनुभयो, तपाईँ मात्रै परिवर्तन भएर देश परिवर्तन हुने होइन, तपाईँ सँगसँगै समाज परिवर्तन गर्ने हो। समाज परिवर्तन गर्नेको लाइनमा अगाडि बढ्नुहोस् र रापरपा चाहिँ नवीनतम रापरपाका सोचका साथ अगाडि बढ्छ, आउँदो केन्द्रीय समितिले पारित गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको प्रदेश खारेज र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हिन्दू राष्ट्र सहितको राज संस्थाको पक्षमा आज देशका 44 संस्थान खोल्नका लागि कुनै पनि विदेश नेपालीहरू विदेशमा गएर काम गर्ने वातावरण सिर्जना नगर्नका लागि सुन फल्ने देशमा कचौरा लगेर भिख माग्नको अन्त्य गर्नका लागि सडक सङ्घर्षमा आउने केन्द्रीय समितिबाट जान्छ। हामी सङ्घर्ष गर्छौँ, हामीले सङ्गठनलाई सशक्त र मजबुत बनाएर लिएर जान सकेनौँ भने हेर्नुहोस् मेरो सधैँभरि तपाईँहरूलाई के आग्रह भने म धेरै भाषण गर्न आएको होइन, भाषण गर्ने पनि होइन, तपाईँहरूसँग धेरै भेटघाट भएको छ। हामी अन्य राजनीतिक दलभन्दा अलग मार्गमा छौँ, हाम्रो उद्देश्य सत्ता प्राप्ति गर्ने मात्रै होइन, हाम्रो उद्देश्य त संविधानमा परिवर्तन गर्ने उद्देश्य हो। त्यो उद्देश्यमा लाग्ने मान्छेले तत्कालै केही प्राप्त भइहाल्छ कि भएन भने हामी नैराश्यता हुने भन्ने खालको प्रक्रिया रह्यो भने हाम्रो उद्देश्य प्राप्त हुन सक्दैन। र स्थानीय तहमा चाहिँ हामीले कसरी सफलता प्राप्त गर्ने भनेर बढी प्रयास गर्नुपर्छ। अब आउने निर्वाचन स्थानीय तहको निर्वाचन, मलाई त बागबजारमा हामीले बहुदल आइसकेपछि, म त पञ्चायतमा नि काम गरेको मान्छे, बहुदल आइसकेपछि थोरै भोटले हारे बागबजार। हिरा देवजी दिदी हुनुहुन्थ्यो, कसले चुनाव लडेको थियो त्यति बेला, थोरै भोटले हारेको हामी चुनाव। एकजना बुढा थिए नि हाम्रो कि तन्नुकार, सेतेकाजी तन्नुकार, थोरै भोटले हामी हार्यौँ। बागबजार हाम्रो कमजोर ठाउँ होइन, तर त्यसलाई विविध कारणले हामीले संरक्षण गर्न सकेनौँ, हामीले नै साथीहरूसँग सम्पर्क गर्न सकेनौँ। त्यो तपाईँहरूको मात्रै कमजोरी होइन, हाम्रो पनि कमजोरी हो। तपाईँहरूलाई संरक्षण दिनुपर्ने, तपाईँहरूलाई एकै ठाउँमा समेट्नुपर्ने, त्यो वातावरण हामीबाट पनि रहेका कमी कमजोरीले गर्दा हामी कमजोर भएको हो। बागबजारमा तपाईँहरू यदि भएका साथीहरू एकै ठाउँमा उभिएर आवाज बुलुन्द गरिदिने हो भने बागबजारलाई धेरै परिवर्तन गर्न सकिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको पनि कार्यक्रम तय गर्दैछ भन्ने लाग्दछ मलाई। म केही दिनदेखि चाहिँ 8-10 दिनदेखि म पूजामा थिएँ, मलाई यहाँको बढी कुराहरू थाहा छैन। अहिले काठमाडौँको म कहाँ सप्ताह एकै थियो, म हिजो मात्रै सकेको, जगत सागरले आउनुपर्छ भन्यो ल हुन्छ भने आज बिहान त यति कठिन अवस्था भयो नि मलाई, 7-8 दिनसम्म एकै ठाउँमा बाँधिएर बसेको। तैपनि तपाईँहरूसँग दर्शन गर्न पाइन्छ, सामिप्यता गर्न पाइन्छ भनेर आएँ।
मैले धेरै कुरा भनिन, आन्दोलन पनि काठमाडौँको चाहिँ यो मुटुमै हुने भएको कारणले बागबजारको महत्त्वपूर्ण भूमिका छ। यहाँका साथीहरूले कसरी त्यो भूमिका निर्वाह गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्दछ भन्ने कुरो पछाडि बसेर फेरि छलफल गरौँला। आज वडा कार्य समिति निर्माण विस्तारित भइसकेको छ, यस वडा कार्य समितिका अध्यक्ष लगायत पदाधिकारी साथीहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै, तपाईँहरूको एकता नै मुलुकमा देखिएको विकृति विसङ्गतिको अन्त्य गर्ने मार्ग हुनेछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै मेरो यो भनाइलाई यहीँ विसर्जन गर्छु। धन्यवाद। धन्यवाद हाम्रो काठमाडौँ जिल्ला अध्यक्षज्यूले पनि हाम्रो एउटा देशमा भइरहेको विकृतिको कुरा र हाम्रो भोटमा चाहिँ के कारण चाहिँ हामीहरू कमी आउनु पर्यो भन्ने कुरा राखेर जानुभयो। अहिले चाहिँ पार्टीको केन्द्रीय सल्लाहकार हुनुहुन्छ र क्षेत्रीय अध्यक्ष टङ्क अधिकारीज्यू लगायत यहाँ उपस्थित साथीहरू, म आज मेरो घर पशुपतिभन्दा पूर्व पर्छ, आज पशुपतिमा सद्वी छर्ने रहेछ, यादै गरिन, खोलाको बाटो आएको ठ्याक्कै परे, त्यस कारण तपाईँहरूसँग म ढिला आइपुगेकोमा माफी चाहन्छु। नत्र 9:30 आइपुग्छु भनेर मैले हाम्रो चाहिँ प्रदेश अध्यक्ष जगत सागर महर्जनजीलाई आग्रह गरेका थिएँ, अनुरोध गरेका थिएँ, 9:00 भन्नुभएको थियो। हाम्रो दुर्गा बहिनी महिला सङ्गठनको केन्द्रीय सदस्य लगायत उपस्थित साथीहरू, यो सदस्य भएपछि उपाध्यक्ष होइन्छ, हेर्नुहोस् है, अध्यक्ष चाहिँ नि सदस्य नै प्रमुख कुरा हो, सिधै अध्यक्ष कोही उपाध्यक्ष कोही हुँदैन, सचिव पनि कोही हुँदैन, जब केन्द्रीय सदस्य भइन्छ अनि विभिन्न पदमा गइन्छ, त्यो कति पदहरू चाहिँ थाहा नपाएको पनि हुनसक्छ अरूले, अघि केन्द्रीय सदस्य नै महत्त्वपूर्ण कुरा हो। र आज यहाँ वडा इकाइ सङ्गठन विस्तार गर्ने क्रममा वडाको विस्तारित भेला, कार्य समितिको विस्तारित बैठक र भूगोल केन्द्रित कार्यक्रम अन्तर्गतकै कार्यक्रम होला, यो लेख्नु भएको छ, म भर्खरै आएर पढ्न पनि पाएको छैन।